प्रहरीले गत साउनको तुलनामा यस वर्ष साउनमा अपराधका घटना बढेको जनाएको छ जिल्ला प्रहरी परिसर काठमाडौँले शुक्रबार पत्रकार सम्मेलन गर्दै गत वर्षको साउनमा एक हजार सडचालिस अपराधका घटना भएकोमा यस वर्ष साउनमा एक हजार दुई सय पचहत्तर अपराधका घटना भएको जनाएको छ काठमाडौँ परिसरमा सबैभन्दा बढी पाँच सय साठीवटा बैङ्किङ कसुरका मुद्दा दर्ता भएका छन् भने अभद्र व्यवहारका दुई मुद्दा दर्ता भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी कुमोद

जना पक्राउ परेको छ त्यसरी नै अभद्र व्यवहारमा मुद्दा दर्ता दुई सय अडतिस पक्राउ तिन सय उनासत्तरी र असी एक्कासीको साउन महिनामा दुई सय उनासी मुद्दा दर्ता भएकोमा चार सय चौतिसजना पक्राउ परेको छ चोरी सम्बन्धी चोरी सम्बन्धी कसुरमा उनान्चासवटा अघिल्लो आर्थिक वर्षको साउन महिनामा उनान्चासवटा मुद्दा दर्ता भएकोमा उनासीजना पक्राउ परेको थियो त्यसरी नै असी एक्कासीको साउन महिनामा पचपन्नवटा मुद्दा दर्ता भएकोमा पक्राउ यस अवधिमा परिसरमा दुई हजार छ सय से एकाउन्नजनाले सेवा लिन आएको कालीमाटी एरियामा अठारवटा सिसिटिभी क्यामेरा जडान गरेको प्रहरी वृत्त बालाजु बौद्ध लैन्चोर सिंहदरबार कालीमाटीको हिरासत कक्षमा पुस्तकालयको व्यवस्था गरिएको काठमाडौँ परिषदले जनाएको छ